जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। जय रंगा। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति आह सखे जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। बोल श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, संपूर्ण आलवार आचार्यहरू को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामी जी महाराज को, धनुर्मास महोत्सव को, तिरुप्पावै दिव्य प्रबंध को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण। जय जय श्री गोदारंग। जय जय श्री राधेश्याम। अखिल कोटि ब्रह्मांड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का महती कृपा कटाक्ष द्वारा सदा चाहिँ आज पनि हामी यो भगवानको अत्यन्तै दिव्य सान्निध्यमा भगवानकै दिव्य चर्चा परिचर्चा श्रवण गर्नको लागि समुपस्थित भएका छौं। यो धनुर्मासको अत्यन्तै पुनित अवसरमा हामी प्रत्येक दिन भगवानका विलक्षण गुणानुवाद गर्दैछौं। गोदामाजीको परिपूर्ण कृपा कटाक्षद्वारा भगवानको अत्यन्तै मंगलमय संकल्पद्वारा हामीले यो जीवनको अपूर्व लाभलाई हासिल गरिरहेका छौं। यही हो जीवनको लाभ भनेको। हामी जति पनि कमाउँछौं त्यो कमाएको संसारमा आएर कमाएको वास्तविक लाभ भनेको यही नै हो। आफ्नो कमाई भनेको यही नै हो। हामी जगत व्यापार गर्नको लागि संसारमा आएका हौं, किनभने कर्मको अधीनले हामी संसारमा आउनै पर्छ। आउनै पर्थ्यो, आइयो। आजसम्म आउनु पर्थ्यो, आजसम्म आउनु पर्यो हैन। संसारमा आजसम्म हामी आउनु पर्यो, बाध्य भएर आउनु पर्यो, आफ्नो इच्छाले होइन। आयो, आफ्नो इच्छाले आएको होइन, बाध्य भएर आउनु पर्यो, कर्मको अधीन भएर, प्रारब्धको अधीन भएर। किनभने हामी कर्मको अधीनमा छौं, भगवान कर्मको अधीनमा हुनुहुन्छ कि हुनुहुन्न? म एउटा गम्भीर प्रश्न गर्छु हजुरहरूलाई। पहिले सुरुमै हजुरलाई एउटा गम्भीर प्रश्न गर्छु, उत्तर दिनु होला, दिने प्रयास गर्नु होला। भगवान कर्मको अधीनमा हुनुहुन्छ कि हुनुहुन्न? भगवान कर्मको अधीनमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न हैन? हुनुहुन्न हो नि। तर म भन्छु भगवान कर्मको अधीनमा हुनुहुन्छ। भगवान नितान्त कर्मको अधीनमा हुनुहुन्छ। कसरी? अरे कसरी? के भनेको यो?
भगवान कर्मको अधीनमा हुनुहुन्छ, कसरी ईश्वर कर्मको अधीनमा छ के भनेको यो आश्चर्य लाग्छ होला हैन? हो, तर भगवान कर्मको अधीनमा हुनुहुन्छ। कस्तो कर्मको अधीनमा? चेतनको कर्मको अधीनमा हुनुहुन्छ। भक्तवत्सल भगवानको हो कि होइन? कर्मको फल दिनै पर्छ भगवानले बाध्य भएर। कसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ राख्नै पर्छ भगवानले बाध्य भएर उसको कर्मको आधारमा। त्यसैले कर्मको अधीनमा हुनुहुन्छ, चेतनको कर्मको अधीनमा हुनुहुन्छ भगवान। उसको कर्मलाई हेरेर मात्रै भगवानले कार्य गर्नुपर्ने हुन्छ, स्वतन्त्र हुनुहुन्न। होइन, मोक्ष दिनु पर्यो भने पनि हेर्नु, चेतनलाई मोक्ष दिने सङ्कल्पै गर्नुभयो। कुनै पनि हालतमा म मोक्ष दिन्छु भनेर कुनै सर्टेन चेतनलाई, कुनै सर्टेन आत्मालाई मोक्ष दिने सङ्कल्प गर्नुभयो भने पनि भगवानले के गर्नुहुन्छ? उसको कर्मलाई बाँडफाँड गर्नुहुन्छ भगवानले। भगवानले बाँडफाँड गर्नै पर्छ। त्यो कर्मको त्यो पोकोलाई फुकाएर भगवानले बाँडिदिनुपर्छ। कर्म भनेको पाप र पुण्य नै त हुन्छ, दुईटा हुन्छ होइन? कर्म भनेको पाप र पुण्य दुईटाको नाम नै कर्म हो। दुईटा मिलेर कर्म बन्छ। हो, त्यो पाप र पुण्यको गठरी भगवानले फुकाउनुहुन्छ, फुकाएर बाँडिदिनुहुन्छ र पाप र पुण्यले रहित बनाइदिनुहुन्छ त्यो चेतनलाई होइन? पाप र पुण्यले रहित बनाएर परम साम्यम उपैति भने अनुसार परम साम्यम उपैति, साम्यवाद हुन्छ उसलाई। साम्यवाद बनाउनुहुन्छ भगवानले। साम्यवाद भनेको यो धरतीको तथा कथित कम्युनिजमको साम्यवाद होइन। साम्यवाद भनेको ईश्वरको अधीनमा मात्रै हुन्छ। साम्यवाद भनेको ईश्वरसँग मात्रै हुन्छ। साम्यवाद वैकुण्ठमा गएपछि मात्रै हुन्छ। साम्यवाद मुक्तिको पदलाई, मोक्षलाई हासिल गरेपछि मात्रै त्यो साम्यवादलाई पाइन्छ। हेर्नुहोस्, साम्यवाद भनेको के हो होइन? साम्यवाद भनेको के हो? साम्यवाद भनेको कोही निरोगी छ कसैको शरीर, कोही एकदम रोगी छ, त्यो साम्यवाद हो? केवल धनी र गरिबको मात्रै कुरा हुँदैन। साम्यवाद भनेको सबै चिजमा समान हुनुपर्छ। कोही अग्लो छ, कोही होचो छ, कसरी साम्यवाद भयो? कोही मोटो छ, कोही पातलो छ, कसरी साम्यवाद भयो? कोही लुलो लङ्गडो छ, कोही लाटो छ, कोही अन्धो छ, कसैको शरीर राम्रो छ, कसरी साम्यवाद भयो? संसारमा साम्यवाद हुनै सक्दैन, इम्पोसिबल। साम्यवाद भनेको राम राज्यमा हुन्छ, भगवानको राज्यमा मात्रै हुन्छ साम्यवाद। मोक्ष प्राप्त भइसकेपछि, विरजा तरेर पारिपट्टि गइसकेपछि साम्यवादलाई प्राप्त गरिन्छ। भक्तवत्सल भगवानको जहाँ कुनै चिन्ता हुँदैन, जहाँ कुनै कुण्ठा हुँदैन, त्यसको नाम हो वैकुण्ठ। जहाँ कुनै युद्ध हुँदैन, त्यसको नाम हो अयोध्या। त्यो अयोध्या, त्यो वैकुण्ठ, त्यो त्रिपाद विभूतिलाई पाइसकेपछि मात्रै वास्तविक साम्यवादमा प्रवेश गर्छ आत्मा। परम साम्यम उपैति वेदको वाणी हो। परम साम्यलाई प्राप्त गरिसकेपछि अनि मोक्ष प्राप्त हुन्छ। न दुःख, न शोक, न भय, न कुनै पीडा, न भोक, न शोक। संसारमा कुनै व्यक्ति राम्ररी आरामले सुत्छ, कसैलाई निन्द्रै लाग्दैन रातभरि, कसरी साम्यवाद भयो? होइन र? समान हुनुपर्छ सबै चिजमा। त्यो साम्यवाद ईश्वरमा मात्रै हुन्छ। परम साम्यम उपैति। भगवानले के गर्नुहुन्छ? भगवानले मोक्ष दिने सङ्कल्प गर्नुभयो भने पनि त्यो कर्मलाई बाँडिदिनुहुन्छ, भगवानले बाँडफाँड गरिदिनुहुन्छ। पुण्य कसलाई दिनुहुन्छ? पुण्य उसका हितैषीलाई दिनुहुन्छ, जसलाई भगवानले मोक्ष दिनु हुँदैछ, दिने सङ्कल्प गर्नुभयो, त्यसका आफन्तलाई, जो उसका अनुकूल थिए, त्यसलाई बाँडिदिनुहुन्छ पुण्य। पाप, जो उसलाई सताउँथे, जो उसका प्रतिकूल थिए, जसले अपमान गर्थे, जसले तिरस्कार गर्थे, तिनीहरूलाई पाप बाँडिदिनुहुन्छ। त्यसैले हेर्नु, यदि अनुकूल बन्न सकिँदैन भने, भागवतको वैष्णवजनहरूको अनुकूल बन्न सकिँदैन भने प्रतिकूल कदापि नबन्नु, नत्र पापको भागी भइन्छ। भगवानले पाप दिनुहुन्छ, अत्यन्त नितान्त सत्य हो, यो शास्त्रोक्त प्रमाण हो यो होइन? त्यसैले भगवानले त्यो कर्मलाई के गर्नुहुन्छ? बाँडफाँड गरिदिनुहुन्छ। त्यसैले भगवान पनि कर्मको अधीनमा हुनुहुन्छ। भगवान पनि कर्मको अधीनमा हुनुहुन्छ। कसको कर्मको? चेतनको कर्मको अधीनमा हुनुहुन्छ भगवान। र त्यो कर्मको बन्धनबाट छुट्नको लागि केवल भगवानको गुणानुवाद बाहेक अर्को कुनै पनि चारा छैन। भगवानको गुणानुवाद। हामी भगवानका त्यस्तै अत्यन्त गम्भीर
अत्यन्त रहस्यमय गुणानुवाद गर्दैछौँ। यो रहस्य आचार्यहरूले दिनुभयो, ज्ञानीहरूले दिनुभयो। कोरा पुस्तक अध्ययन गरेर मात्रै यो ज्ञान हासिल हुन सक्दैन। यो रहस्यलाई हस्तगत गर्न सकिँदैन, यो रहस्यको बोध हुन सक्दैन। आचार्य परम्पराबाट प्राप्त हुनुपर्छ। आचार्यको सन्निधिमा बस्नुपर्छ। उपनिषद, उपनिषदको अर्थ के हो? नजिकमा बस्नु हो। उपनिषद नजिकमा बस्ने, कसको नजिकमा बस्ने? ज्ञानीको नजिकमा बस्ने, आचार्यको नजिकमा बस्ने हैन। अनि यो ज्ञान प्राप्त हुन्छ, यो बोध प्राप्त हुन्छ। हेर्नु, बोधिसत्वको प्राप्त हुन्छ। बोधिसत्व बुद्ध बनिन्छ। बुद्ध बन्नु भनेको ज्ञानले हासिल गर्नु हो, भगवानको ज्ञानले हासिल गर्नु हो बुद्ध हुनु भनेको। बुझ्नुभयो नि? आत्मा परमात्माको ज्ञानले हासिल गर्नु हो बुद्ध हुनु भनेको। आत्मा र परमात्माको बीचको सम्बन्धको ज्ञानले हासिल गर्नु हो बुद्ध हुनु भनेको। बस त्यो बोधिसत्वलाई प्राप्त हुन्छ। आफ्नो बलले हुँदैन, नेभर। आफ्नो बलले हुँदैन, ईश्वरको सङ्कल्प, आचार्यको अनुग्रह हैन। त्यो ज्ञानीहरूको अनुग्रहद्वारा यो प्राप्त हुन्छ। हेर्नु, त्यो ज्ञान प्राप्त हुन्छ हैन। त्यो एउटा अद्भुत विलक्षण यो ज्ञान आचार्यद्वारा, परम्पराद्वारा, ज्ञानीहरूको कृपाले हामीले जो पाएको ज्ञान नै हामी श्रवण गर्दैछौँ। हेर्नु, यहाँ हाम्रो कुनै मौलिकता छैन, कुनै आफ्नो चिज यहाँ बोलेको छैन। हेर्नु, आजसम्म जति हजुरले श्रवण गर्नुभयो कुनै पनि आफ्नो तर्फबाट कुनै केही चिज बोलेकै छैन। सुगा हो हामी, सुगा। आचार्यले जे पढाउनु भयो, पूर्वाचार्य जे पढाउनु भयो, बस जुन चिज परम्पराबाट आयो त्यही चिज बोल्ने हो कि होइन? गोदामाजीले पनि त्यही बताउनु हुँदैछ, त्यही बोल्नु हुँदैछ। भगवानदेखि आएको परम्परा नै बताउनु हुँदैछ गोदामाजीले पनि। भगवानका अति नै मङ्गलमय सङ्कल्प, आमाजीको, गोदामाजीको मङ्गलमय अत्यन्तै निर्हेतुक कृपा कटाक्ष र आचार्यहरूको अनुग्रहद्वारा हामी भगवानका अत्यन्त विलक्षण यो चर्चाहरू श्रवण गर्दैछौँ। हेर्नु, यो तिरुपावै अति नै विलक्षण ग्रन्थ। हामीले 26वटा गाथाको आस्वादन गरिसक्यौँ। आज 27औं गाथा एकदमै महत्त्वपूर्ण गाथा हो, प्रधान गाथा हो होइन। 16 र 27 दिनमा भगवानको विशेष उत्सव हुन्छ। दिव्य देशहरूमा पनि विशेष भोग पनि लाग्छ भगवानको। 5 दिन त विवाह उत्सव नै हुन्छ दिव्य देशमा, विशेष गरेर वृन्दावनमा। आफूलाई वृन्दावनकै धेरै अनुभव छ। गोदामाजीको भूमि भनेको पनि वृन्दावन नै हो हैन। त्यहाँकै अनुभव म बताउँछु। 5 दिन विवाह हुन्छ। 25औं दिनदेखि विवाह सुरु भयो, विवाह उत्सव सुरु भयो, कल्याण उत्सव सुरु भयो र मुख्य कल्याण उत्सव अन्तिम दिनमा हुन्छ, 30औं दिनमा हुन्छ त्यहाँ वृन्दावनमा। आज पनि गोदामाजीले केही चिजहरू माग्नुहुन्छ। हिजो पनि केही लिस्टहरू बताउनु भयो। त्यो लिस्टको स्वापदेशमा हामीले अति नै विलक्षण श्रवण अर्थलाई श्रवण गऱ्यौँ हैन र। माले मणिमन्ना भनेर भगवानलाई सम्बोधन गर्नुभयो। माले भनेको अत्यन्त व्यामुग्ध भनेर। भगवान भक्तप्रति अत्यन्तै मुग्ध हुनुहुन्छ र भक्तहरूका लागि पनि अत्यन्त मुग्ध हुनुहुन्छ भगवान। भक्तका लागि भगवान अत्यन्त मुग्ध, व्यामुग्ध हैन। अनि भगवानका लागि भक्त पनि अत्यन्तै मुग्ध, व्यामुग्ध। यस्तो परस्पर भावयन्त, भगवान र भक्तमा त परस्पर भावयन्त पो छ त, परस्पर त्यस्तो रिलेसन पो छ त। दुवै भोग्य हुनुहुन्छ, दुवै भोग्य। आहा, भगवान भोक्ता पनि हो, भोग्य पनि हो। चेतन भोक्ता पनि हो, भोग्य पनि हो हैन र। भगवान भोक्ता, के को भोक्ता? हाम्रो भोक्ता। हामीलाई भोग्नुहुन्छ भगवानले। अनि हामी पनि भोक्ता। कसको भोक्ता? भगवानको भोक्ता। हामीले पनि त भगवानलाई भोग्ने हो नि। एउटा हातले ताली बज्छ? बज्दैन। एकतर्फी रिलेसन हुँदैन, प्रेम एकतर्फी हुँदैन न। एकतर्फी प्रेम कहाँ हुन्छ? हुँदैन। त्यसैले प्रेम दुईतर्फी हुन्छ, भोग दुवैतर्फ हुन्छ हैन। नायक र नायिकाको हेर्नु, यो रस हो एकदम। ध्यान दिएर श्रवण गर्नु, यो रस हो, यो प्रेम रस हो। भगवानको प्रेम रस हो, ईश्वरको प्रेम रस हो, अधरामृत हो। यो धराको अमृत होइन, अधरामृत हो। नायक र नायिकाको जुन भाव हुन्छ नि, नायक र नायिका बीचको जुन भाव हुन्छ, जुन रस हुन्छ, त्यो रसमा दुवैलाई आनन्द आउँछ। हेर्नु, एउटालाई मात्रै होइन, त्यो प्रेम रसमा दुवैलाई आनन्द आउँछ। बस त्यस्तै नै हो चेतन र
परमात्माको बीचको सम्बन्ध पनि दुवैलाई आनन्द आउँछ, दुवैले प्रेमको रस प्राप्त गर्नुहुन्छ, भगवानलाई पनि र चेतनलाई पनि। त्यसले दुवै भोक्ता र भोग्य हुन्, होइन? माले मणिमन्ना अति नै व्यामुग्ध, हे व्यामुग्ध, हे प्रिय, हे प्यारा, भगवानलाई सम्बोधन गर्नुहुन्छ। सर्वाधिक प्यारो वस्तु भनेको ईश्वर नै हो, अरू केही पनि छैन। सर्वाधिक प्रिय वस्तु, सर्वाधिक आफ्नो वस्तु, सर्वाधिक आफ्नो वस्तु भनेको आत्माको पनि भित्र बस्ने परमात्मा नै हुनुहुन्छ। त्यसैले आफ्नो माया बढी लाग्छ। आफ्नै बढी माया किन लागेको, होइन? आफ्नै बढी माया किन लागेको? किनभने आफूभित्र त्यो अत्यन्तै मायालु बसेको छ। हेर्नु, आफूभित्र सर्वाधिक मायालु बसेको छ, प्रेमी बसेको छ। अनि त्यो हामी प्रेमिकालाई त्यो प्रेमीको असाध्यै माया लागेको, आफूलाई माया लाग्नु भनेको अरू केही पनि होइन। बुझ्नु पर्यो? आफूलाई माया लाग्नु भनेको आफ्नो प्रेमीको माया लाग्नु। हामी प्रेमिकालाई, हामी सबै चेतन प्रेमिका हौँ। प्रेमी एउटा ईश्वर कृष्ण प्रेमी। माले मणिमन्ना, त्यसको स्वापदेशमा माले भनेको आचार्य नै हुनुहुन्छ, रामानुज स्वामीजी हुनुहुन्छ। रामानुज स्वामीजी यति मुग्ध हुनुहुन्थ्यो, यति व्यामुग्ध हुनुहुन्थ्यो, भगवानप्रति अत्यन्त व्यामुग्ध। भगवानलाई यति प्रेम गर्नुहुन्थ्यो, यति प्रेम गर्नुहुन्थ्यो। भगवानदेखि अतिरिक्त समस्त वस्तुलाई के गर्नुभयो? तृण मान्नुभयो, झार मान्नुभयो। अच्युत पदाम्बुज युग्म रूपमा व्यामोहता तत् इतराणि तृणाय मेने। भगवानको चरणारविन्दको, भगवानको चरणारविन्दको, चरणाम्बुजको प्रेमले यति व्यामुग्ध हुनुभयो कि त्यहाँदेखि अतिरिक्त, भगवानको चरणारविन्ददेखि अतिरिक्त सबै वस्तुलाई झार मान्नुभयो, झार, तिनका मान्नुभयो। शिष्यप्रति पनि त्यस्तै व्यामुग्ध। शिष्यलाई कति प्रेम गर्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो। ओहो, यति माया गर्नुहुन्छ। अन्तिममा रामानुज स्वामीजीले के भन्नुभयो जाने बेलामा? खबरदार से वैष्णव हो, म त जाँदैछु, खबरदार कसैले मेरो विरहमा कसैले शरीर छोड्ला, कसैले शरीर छोड्ला, खबरदार भनेर खबरदारी गर्नुभयो। अति नै व्यामुग्ध हुनुहुन्थ्यो शिष्यहरूप्रति। वैष्णवजनलाई के भन्नुहुन्छ? मलाई वैष्णवको बराबर नमान्नु भन्नुहुन्छ। जगतका वैष्णवहरूको बराबर हाराहारीमा मलाई नमान्नु, म धेरै सानो हुँ, म धेरै नीच छु वैष्णवभन्दा। त्यस्तो उद्गार प्रकट गर्नुहुन्छ। 72 वाक्य हेर्नुहोस्, 72 वाक्य। यति प्रेम गर्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई, वैष्णवजनहरूलाई। त्यसैले व्यामुग्ध रामानुज स्वामीजी आचार्य हो। केही लिस्टहरू बताउनु भयो। हिजो पाञ्चजन्य शङ्ख माग्नुभयो, भेरी माग्नुभयो, नगडा ठुलो, मङ्गलदीप माग्नुभयो, मङ्गलाशासन गर्ने व्यक्तिहरू माग्नुभयो, ध्वजा पताका माग्नुभयो, छत्र माग्नुभयो, होइन? स्वापदेशमा वैकुण्ठको त्यो स्वागत माग्नुभयो, चेतनलाई मिल्ने त्यो स्वागत माग्नुभयो। आज पनि भगवानलाई केही सम्बोधन गर्दै केही चिजहरू माग्नुहुन्छ आज पनि। कुडारे वेल्लुम शेर गोविन्दा उन्तन्नै पाडे परिकण्डुयां पेरुसम्मानं नाडु पुगडं परिशिनालन्नाग सुडगमे तोल्बडे तोडे सेवी पूवे पाडगमे एन्ननय पलकलनुं यामडिबोम आडे एडप्पु मदपिन्ने पाल्सोरु मुडनै पेइदु मुडङ्गे बडिबार कुडिरुन्दु कुडुरुन्देलो रेम्बाबाय। यो 27औं पुष्पको थुङ्गा, अद्भुत थुङ्गा, अद्भुत थुङ्गा। अनन्त अनन्त कालसम्म नओइलाउने पुष्पको थुङ्गा। अनन्त अनन्त कालसम्म कहिले पनि नओइलाउने यो मालाको 27औं पुष्पको थुङ्गा, होइन? माला त बनाउनु भयो गोदामाजीले, कहिले पनि ओइलाउँदैन, कहिले पनि कालान्तरमा ओइलाउँदैन। त्यस्तो मालाको यो 27औं थुङ्गा। के भन्नुहुन्छ त यो थुङ्गामा? यो आजको पासोरममा कुडारै बेल्लुम शेर गोविन्दा, कुडारै बेल्लुम शेर गोविन्दा। आजको दिनलाई नै, आजको दिनको नाम नै कुडारै हो। हेर्नु, कुडारै। दक्षिण भारतमा यो दिनलाई कुडारै नाम राख्नुहुन्छ। आजको दिनलाई कुडारै। बत्तीले सजाउनुहुन्छ, अगाडि लेख्नुहुन्छ कुडारै, दियो बालेर नि, दियो राखेर दियोले कुडारै लेख्नुहुन्छ ठुलो, भगवानको अगाडि, जगमोहनको अगाडि कुडारै। कुडारै बेल्लुम शेर गोविन्दा। आफूदेखि विमुखलाई पनि बसमा राख्ने हे गोविन्द। आफूदेखि विमुखजनलाई,
आफ्नो बनाउने त्यो गुण भएका हे गोविन्द। उन्तन्नै पाडै परै कोण्डोयाम पेरु सम्मानम। उन्तन्नै पाडै परै कोण्डो। हामीले हजुरको नाम संकीर्तन गायौँ। त्यो नाम संकीर्तन रूपी पुरुषार्थ हैन, त्यो नाम संकीर्तन रूपी पुरुषार्थ पाइसकेपछि हामीले पाउने सम्मान सुन्नुहोस् प्रभु। के हो सम्मान? हामीले सम्मान पाउनुपर्छ। याम पेरु सम्मानम, याम पेरु सम्मानम। हामीलाई ठुलो सम्मान चाहिन्छ, सानोतिनो सम्मानले हामीलाई हुन्न। त्यो सम्मान के हो त्यो सुन्नुहोस्। भगवानले अब सम्मान के सम्मान चाहिएको त्यो बताउनुहुन्छ। अब नाडु पुगाडम परिसेनालन्नागा नन्नागा। नाडु भनेको देश, देश भनेको यहाँ विश्व, पुरै विश्व, यो पृथ्वी हैन। नाडु पुगाडम परिसेनालन्नागा। सारा लोकले हाम्रो प्रशंसा गरून् त्यस्तो हामीलाई सम्मान चाहियो। जगतले प्रशंसा गर्ने खालको सम्मान हामीलाई दिनु प्रभु। सुड गमे तोड बढाइए तोडे सेवी पुबे। अब हामीलाई चाहियो प्रभु के चाहियो? सुड गमे वलय, वलय भनेको यहाँका गहना कङ्कण चाहियो। तोल बढाइए केयुर, या लाउने गहना चाहियो केयुर हैन। तोड बढाइए तोडे सेवी पुबे। तोडे भनेको कानमा लाउने आभूषण चाहियो। सेवी पुबे भनेको कानकै गहना हो। कर्णपुष्प, कर्णाभरण र कर्णपुष्प। अलि माथि लाउने कर्णाभरण, यहाँ तल झुन्डाउने कर्णपुष्प, त्यो चाहियो प्रभु। पाडगमे, अनि गोडामा लाउने, चरणमा लाउने नुपुर पनि चाहियो प्रभु हामीलाई, नुपुर। एन्ननैया पल्कलनम माडिवो। यस्तै यस्तै अनेक पल भनेको धेरै, यस्तै यस्तै धेरै हामीलाई के चाहियो? आभूषण चाहियो प्रभु। त्यो दिनुहोस् हामीलाई आभूषण। आभूषण लगाएपछि अब आडै आडै अडुप्पो। पिताम्बर, आडै अडुप्पम, पिताम्बर वस्त्र पनि चाहियो हामीलाई। आडै अडुप्पम, अनि वस्त्र पनि धारण गरिसकेपछि हामी के गर्छौँ? अदपिन्ने पाल्सोरो मुडनै पेदो मुडङ्गै बढिबार। वाह! अदपिन्ने पाल्सोरो, दुधमा बनेको अन्न, सोरु भनेको अन्न। सोरे 17औं गाथामा आएको थियो कि थिएन? अम्बर रमे तण्डीरे सोरे, सोरे अन्न हैन, सोरु अन्न। दुधमा, पाल भनेको दुध, दुधमा पाकेको अन्नलाई के भन्छन्? के भन्छन्? दुधमा पाकेको अन्नलाई चामललाई के भन्छन्? खिरान्न हो, सबैलाई थाहा छ नि हैन। दुधमा पाकेको अन्न, अनि त्यसमा नि माथिबाट घिउले टक्क ढाकेको होस्। अडपिन्ने पाल्सोरो मुडनै पेदो मुडङ्गै बढिबार। माथिबाट घिउले ढाकेको त्यस्तो दुधमा पाकेको त्यो चिज, जसलाई हैन नेपालीमा खिर पायस भन्छन्, त्यो हामी भोजन गर्नेछौँ प्रभु। त्यो भोजन गर्दाखेरि हामीले आरोग्दाखेरि के होस् भनेदेखि त्यो घिउ चाहिँ प्रकोष्ठबाट चुइयोस्। प्रकोष्ठ भनेको यो कुइना हो, कुइनाबाट तल झरोस्, टप्कियोस्। पाल्सोर मुडनै पेदु मुडङ्गै बढिबार। कुडिरिन्दु कुडुन्देलो रेम्बाबाई। हामी त्यस्तो शिशिर भोग गर्नेछौँ हजुरसँग बसेर। हामी हजुरलाई भोग लगाएर हामी लिनेछौँ। अति नै आनन्दित हुनेछौँ हामी। हाम्रो अन्तःकरण परम शीतल बन्नेछ हे प्रभु। यति भन्नुभयो आजको गाथामा गोदामाजीले हैन। हेर्नु, अघिल्लो गाथामा जे जति माग्नुभयो गोदामाजीले अथवा गोपीहरूले, 5जना शङ्ख माग्नुभयो, त्यसको रूपमा भगवानलाई नै माग्नुभयो।
पाञ्चजन्य शङ्खधारी भगवान्लाई नै माग्नुभयो। नगडा माग्नुभयो, भगवान नृत्य गर्नुहुन्छ त्यो नगडा कमरमा भिरेर, हैन? त्यो नगडा कमरमा भिरेर भगवानले के गर्नुहुन्छ? नृत्य गर्नुहुन्छ। हो, त्यो नगडा भिरेर नृत्य गर्ने, घटनृत्य गर्ने कृष्णलाई नै माग्नुभयो, हैन? अनि के माग्नु भएको थियो? मङ्गलदीप माग्नु भएको थियो। भगवानको आरती हुन्छ, आरतीले सजिने भगवानलाई माग्नुभयो। श्री रङ्ग हर्म्य तल मङ्गल दीप रेखा भनेको छ नि, हैन? रङ्गनाथ भगवानलाई, रङ्गनाथ भगवानलाई मङ्गलदीप भनेको छ। त्यस्तै भगवान रङ्गनाथलाई नै माग्नुभयो, हैन? मङ्गला शासन गर्ने व्यक्तिहरू माग्नुभयो। मङ्गला शासन गर्ने व्यक्ति, नित्य निरन्तर मङ्गला शासन गरिने भगवानलाई नै माग्नुभयो। शास्त्रले मङ्गला शासन गरिने, ऋषिमुनिहरूद्वारा मङ्गला शासन गरिने, अनि आलवारहरूद्वारा मङ्गला शासन गरिने, अनि समस्त चेतनहरूद्वारा मङ्गला शासन गरिने ईश्वरलाई नै माग्नुभयो, भगवान कृष्णलाई नै माग्नुभयो। ध्वजा पताका माग्नुभयो, ध्वजा पताकाले सजिने भगवानलाई नै माग्नुभयो। ध्वजा र पताकाको रूपमा गरुडजी हुनुहुन्छ, गरुड वाहन भगवानलाई माग्नुभयो। अनि छत्र माग्नुभयो, छत्रको रूपमा को हुनुहुन्छ? शेषजी हुनुहुन्छ, शेष शैयामा शयन गर्ने भगवानलाई नै माग्नुभयो, हैन? यो भगवान कृष्णले सबै बुझ्नुभयो त्यो श्रवण गरेर। अति नै आह्लादित हुनुहुन्छ, व्यामुग्ध हुनुहुन्छ, चरम व्यामुग्ध हुनुहुन्छ भगवान गोपीका यी बाणी श्रवण गरेर, हैन? अनि गोपीका ती अत्यन्त मधुर बाणी अझै सुन्ने इच्छा छ भगवानको। भगवान कहिले तृप्त हुनुहुन्न, कहिले अघाउनुहुन्न, हो कि? महाराष्ट्रमा भगवान अन्तर्धान हुनुभयो नि, होइन? अन्तर्धान हुनुभयो, अन्तर्धान भएर जब फेरि प्रकट हुनुभयो, गोपीहरूको जुन दशा भयो विरहमा, अब गोपिनीहरू प्राण आफ्नो शरीरलाई छोड्ने अवस्थामा थिए, प्राण विसर्जन गर्ने अवस्थामा थिए, गङ्गामा हाम फाले, के अरे यमुनामा हाम फालेर। बुझ्नुभयो नि? यो ज्ञानीहरूले बताउनुहुन्छ, भागवतमा छैन यो प्रसङ्ग, कुनै पुराणमा छैन, हेर्नुहोस्। ज्ञानीहरूले बताउनुहुन्छ, भक्तले बताउनुहुन्छ, भगवानका नितान्त प्यारा भागवतले बताउनुहुन्छ। भगवानको विरहमा, अब भगवानलाई नपाएपछि भगवानको विरहमा गोपीहरूले आफ्नो प्राणलाई यमुनामा विसर्जन गर्न लाग्नु भएछ। पहिला गाउँ एकपल्ट भगवानलाई गाउँ, कृष्णलाई गाउँ भनेर गोपी गीत गाउनुभयो, भागवतको गोपी गीत। गोपी गीत गाइसके पश्चात त्यति गाएर सबै गोपीहरूले आफ्नो प्राणलाई यमुनामा विसर्जन गर्ने तयारमा हुनुहुन्थ्यो। परन्तु भगवान के हुनुभयो? प्रकट हुनुभयो। तासा माभिर छौरी स्मयमान मुखाम्बुज, प्रकट हुनुभयो भगवान, हैन? त्यतिखेर प्रकट भइसकेपछि भगवानले भन्नुहुन्छ, हे गोपी हो, म तिमीहरूको ऋण अनन्त कालसम्म पनि तिर्न सक्दिनँ, है? तिमीहरूको ऋण, तिमीहरूको प्रेमको ऋण म अनन्त कालसम्म पनि तिर्न सक्दिनँ भन्नुभएको छ भगवानले। त्यो सबै भक्तलाई भनेको, हामीलाई नै भनेको। भगवान ऋणी हुनुहुन्छ र त्यो ऋण कहिले तिर्न सक्नुहुन्न, भगवानले तिर्न चाहनु नै हुन्न आफ्नो भक्तको, आफ्नो प्रेमीको ऋण, है त? अति नै गदगद हुनु भगवान गोपीका बाणी सुनेर। अझै अत्यन्त मिठा बाणी श्रवण गर्ने इच्छा हुन्छ भगवानलाई। भगवानले भन्नुहुन्छ, हे गोपी हो, तिमीहरूले मसँग जो माग्यौ ठिकै छ नि त, 5,000 शङ्ख म दिउँला, परन्तु मलाई एउटा कुरो बताउनु, म जस्तै अर्को व्यक्ति कोही छ भने अर्को 5,000 शङ्ख होला, नभए मैले कहाँबाट ल्याउँ? म जस्तै अर्को होला जगतमा कोही, हैन? भगवान जस्तै अर्को कोही छ? कोही पनि छैन। भगवान जस्तो को? भगवान जस्तो को हुनुहुन्छ? भगवान जस्तो भगवान नै छ, अर्को कोही पनि छैन, हैन? त्यसैले 5,000 शङ्ख पनि अब अर्को छैन, अर्को हुँदैन, भगवानको एउटै छ 5,000 शङ्ख। गोपी हो, तिमीहरूले धेरै 5,000 शङ्ख माग्छौ, त्यो हेरौँला, पछि देखौँला। अनि अरू जुन तिमीहरूले मागेका छौ नि, भेरी माग्यौ, त्यो भेरी त ब्रजमा घर घरमा पाइन्छ, यो त जातिको उचित बाजा हो, जात्युचित बाजा हो, पाइहालिन्छ। ध्वजा पताका पनि, अनि थियो के अरे छत्र पनि कुनै अभाव छैन ब्रजमा।
मङ्गला शासन गर्ने व्यक्ति माग्यो तिमीहरूले। मङ्गला शासन गर्ने त तिमीहरूभन्दा बढेर अर्को जगतमा कोही छँदै छैन। अर्को दिनु मैले होइन, गोपीभन्दा अर्को को छ र बढेर मङ्गला शासन गर्ने। मङ्गल दीप माग्यौ, घर घरमा दीपक छँदैछ, के चिन्ता गोपी हो। परन्तु एउटा कुरो बताउनु गोपी हो, यी चिजहरू पाएर तिमीहरू साँच्चै प्रसन्न हुन्छौ, अरू केही चाहिँदैन अगाडि। यति नै चिज चाहिएको तिमीहरूलाई। यति कष्ट गरेर कहाँबाट आयो तिमीहरू, यो शीतकालमा, यो बिहानै होइन, कति कष्ट गरेर आयो। के यति नै लिनका लागि मात्रै हो? यतिका चिज मात्रै लिनका लागि हो त गोपी हो? भगवानले यसरी प्रश्न गर्नुहुन्छ। होइन प्रभु, होइन, हामीलाई यति चिजले पुग्दैन अन्ना। यो त हामीले केवल हाम्रा अभिभावकलाई ठग्नको लागि मात्रै हामीले यी चिजहरू मागेको, अभिभावकलाई सुनाउनको लागि मात्रै यी चिज मागेको प्रभु। हे गोपीहरू व्रत गर्ने रहेछन् भनेर हामीलाई स्वतन्त्र छोडिदिन्छन्, हजुरसँग मिल्नको लागि स्वतन्त्र छोडिदिन्छन् हाम्रा अभिभावकहरूले होइन। आलवारको अनुभव है, आलवारको अनुभव, गोदामाजीको अनुभव, उहाँहरूको साक्षात्कार, उहाँहरूको दृष्टि है त। हामीलाई सम्मान चाहियो प्रभु, हामीलाई बहुमान चाहियो। बहुमान भनेको सम्मान हो। आहा, त्यो सम्मान, बहुमान भन्ने एउटा शब्द हो, यो टेक्निकल वर्ड, एउटा टेक्निकल वर्ड हो, सम्प्रदायमा प्रयोग हुने टेक्निकल वर्ड हो, शास्त्रीय शब्द हो, शास्त्रीय शब्द हो यो, प्राविधिक शब्द, शास्त्रीय प्राविधिक शब्द हो बहुमान। बहुमान भनेको सम्मान हो, परन्तु कस्तो सम्मान? संसारी सम्मान होइन, संसारी सम्मान होइन, ईश्वरबाट पाउने सम्मान, भगवानबाट पाउने सम्मान, आचार्यबाट पाउने सम्मान, भागवतहरूबाट पाउने सम्मान। त्यो सम्मान त हेर्नु नितान्त ग्राह्य हुन्छ, ग्राह्य। संसारी सम्मान ग्राह्य होइन, संसारी सम्मानले कल्याण गर्दैन, संसारी वाइले कहिले पनि सम्मान गर्दैन। त्यो वाइ 2 दिनको हुन्छ। हेर्नुहोस्, यो देख्न पाइएको छ। सम्मान प्राप्त गर्नको लागि यति मरिमेट्छन् व्यक्तिहरू, संसारीहरू, यति ठुलो महत्त्वाकांक्षा राखेर आकाश नजाने कुन लेयरमा, कुन तहमा उडान भर्ने प्रयास गर्छन्, परन्तु त्यो सम्भव हुँदैन। उडान भर्ने आफैले होइन, उडान भर्ने प्रभुले, भराउने प्रभुले हो। भगवानले उडान भराउनुहुन्छ। भगवानले भराएको उडानमा यदि उडियो भने बस कहिल्यै पनि त्यो त्यहाँबाट तल झर्दैन, माथि नै माथि हुन्छ। आफ्नो प्रयासले यदि उडान भरियो भने त्यसको कुनै ग्यारेन्टी पनि हुँदैन, माथि जान्छ कि तल झर्छ। भक्तवत्सल भगवानको होइन त, फेरि उही हो पार त, भक्तवत्सल भगवानको होइन। त्यसैले हामीलाई बहुमान चाहियो प्रभु। भगवानले आफ्ना भागवतलाई, भक्तलाई बहुमान दिनुहुन्छ, सम्मान दिनुहुन्छ। यस्तो सम्मान दिनुहुन्छ जगतले प्रशंसा गर्छ, जगतले। त्यस्तो सम्मान भगवानले दिनुहुन्छ। हो त्यो सम्मान चाहिँ ग्राह्य हो क्या? भगवानबाट पाउने सम्मान चाहिँ ग्राह्य हो। अब त्यो सम्मान पाउने क्रममा भगवानले सम्बोधन गर्नुहुन्छ, कुडारै बेल्लम शेर गोविन्द, कुडारै बेल्लम शेर गोविन्द। अब सुन्नु है, अति नै मधुर, अति नै मिठो, सम्भवतः कहिले पनि नसुनेको हुनसक्छ। तिरुपावे श्रवण गरे पनि गर्नुभयो होला, श्रवण त गर्नु होला धेरैपल्ट, परन्तु नवम होइन, छँडे नवम नयाँ मालुम हुन्छ, नयाँ आभास हुन्छ। हेर्नु, तिरुपावे सामान्य ग्रन्थ होइन नि त, प्रत्येक वर्ष नयाँ आभास हुन्छ। त्यसैले श्रवण गर्नु। सम्भवतः नसुनेको कुरा पनि आउन सक्छ नि, के ग्यारेन्टी होइन, नसुनेको कुरा पनि आउन सक्छ। कुडारै बेल्लम शेर गोविन्द। हे विमुखजनलाई आफ्नो बनाउने प्रभु, त्यस्तो गुण भएका प्रभु, विमुखजनलाई भगवानले आफ्नो बनाउनुहुन्छ। कसरी आफ्नो बनाउनुहुन्छ हेर्नु है। संसारमा विमुखहरू कति प्रकारका हुन्छन्? 4 प्रकारका विमुख हुन्छन् होइन, 4 प्रकारका विमुख हुन्छन्। हेर्नु, एक प्रकारका भगवानका सम्मुख हुन्छन् भक्तहरू, भागवतहरू, अभिमुख हुन्छन्। अर्का थरीका विमुख हुन्छन्। 2 प्रकारका
मनुष्य हुन्छन् जगतमा। विमुखलाई पनि 4 भागमा बाँड्नु भएको छ ज्ञानीहरूले, 4 क्याटेगोरीमा। भगवत विमुख, भगवानदेखि विमुख 4 प्रकारका हुन्छन्। कस्ता कस्ता? भगवानलाई द्रोह गर्ने विमुख हुन्छन्, त्यो त सत्य हो, त्यो त हुँदै हो हैन। भगवानका शत्रु अथवा भगवानमा दोष देख्ने, भगवानमा द्रोह गर्ने घोर नास्तिकहरू भगवानदेखि विमुख हुन्छन्, त्यो त छँदैछ। नास्तिक मात्रै भगवत विमुख हुँदैनन्, हेर्नु। भगवत द्रोही मात्रै भगवत विमुख हुँदैनन्। अनन्य प्रेमी पनि भगवानदेखि विमुख हुन्छन्। अरे अनन्य प्रेमी, भगवानका नितान्त प्रेमी भक्त पनि भगवानदेखि विमुख हुन्छन्। कस्ता? ओहो, सुन्दै जानु है। आफूलाई नैत्यानुसन्धान गर्ने, आफूलाई अत्यन्त चरम नैत्यानुसन्धान गर्ने, भगवानको त्यो दिव्य मङ्गल विग्रहलाई जानिसकेपछि, भगवानको स्वरूप कस्तो छ, स्वरूप रूप गुण विभूति कस्तो छ भनेर त्यसलाई जानिसकेपछि र आफ्नो अवस्थालाई थाहा पाइसकेपछि, आफू कति नीच छु, कति संसारी छु, म कति तुच्छ छु भन्ने कुरो बोध भइसकेपछि भगवानदेखि टाढा भाग्न खोज्छ त्यो आत्मा, त्यो जीवात्मा। ओहो, म प्रभुको लागि योग्य छैन, म त अति नै क्षुद्र हुँ, अति नै नीच हुँ, अति नै मलिन हुँ, फोरी हुँ, अनादिकालदेखिको फोरी हुँ। परम पवित्र त्यस्तो प्रभु हैन, त्यस्ता परम पवित्र प्रभुको सम्मुख जान म योग्य छैन भनेर भगवानदेखि विमुख भएर भाग्न खोज्नुहुन्छ। अरे यामुनाचार्य स्वामीजीले त्यही उद्गार प्रकट गर्नुभएको छ स्तोत्र रत्नमा, आलबन्दार स्तोत्रमा। धिगा शुचिमणि बीत, धिगा शुचिमभिनीतं निर्दयं मामलज्जं परमपुरुषयोऽहं योगिवर्याग्रगण्यै। हैन, धिक्कार छ मलाई, म निर्दयलाई धिक्कार छ। म अविनीतम, म कहिले पनि झुक्दिनँ कसैको अगाडि, त्यस्तो मलाई धिक्कार छ। म एकदम निर्लज्जलाई धिक्कार छ। यसरी आफूलाई धिक्कार्नुहुन्छ यामुनाचार्य स्वामीजी। यसरी यामुनाचार्य स्वामी जस्ता महान ज्ञानी भगवानदेखि टाढा भाग्नु हुँदैछ, म योग्य छैन, भगवानको लागि योग्य छैन भनेर। यस्ता भगवानका प्यारा पनि भगवानदेखि विमुख हुन खोज्नुहुन्छ। एक थरीका, गन्दै जानु होला है, 4 थरीका भगवत विमुख बताउँदैछु म। एक थरीका आफूलाई नैत्यानुसन्धान गर्ने भगवानका प्रेमीजन। अर्का थरीका अर्का थरीका भक्तहरूको त स्थिति नै विलक्षण हुन्छ। भगवानदेखि रिसले विमुख हुन्छन्। भागवत अनन्य प्रेमीजन, भगवानका अनन्य प्रेमीजन भगवानदेखि रिसले विमुख हुन्छन्। चाहिँदैन तिमी जाऊ, जतासुकै जाऊ, तिम्रो मलाई कुनै आवश्यक छैन। हे गोविन्द, हे केशव, तिम्रो मलाई आवश्यकै छैन। चेहरा नदेखाउनु मेरो अगाडि, जानु। यसरी विमुख हुनुहुन्छ। प्रेमको रस, प्रेमको क्रोध हो त्यो। प्रेम प्रणय रोष भन्छन् जसलाई। के प्रणय रोष? यो पनि टेक्निकल वर्ड हो है, प्राविधिक शब्द हो। प्रणय रोष, प्रणय भनेको प्रेम, रोष भनेको क्रोध। प्रणयले हुने प्रेमको क्रोध, हाय, त्यहाँभन्दा मिठो अर्को के हुन्छ जगतमा? प्रेमको क्रोध हुन्छ नि, प्रेमले रिसाएको, त्यहाँभन्दा मिठो केही पनि हुँदैन। हेर्नुहोस्, त्यो रिसमा भित्र यति प्रेम छ, यति प्रेम छ। ओहो, हैन, भगवानसँगको भाव हो नि यो, संसारी भाव होइन। संसारमै पनि अत्यन्त प्रियजनहरूको बिचमा त्यो प्रणय रोष प्रिय लाग्छ। त्यो प्रेमको त्यो क्रोध, प्रेमले रिसाएको कति मिठो लाग्छ, कति मिठो। संसारमा, संसारको सम्बन्धमा पनि, यहाँ त ईश्वरसँगको सम्बन्धको कुरा हो यो, हैन? भगवानसँगको प्रेम रोष कति मिठो होला। गोपिनीहरूले त्यही गर्नुहुन्थ्यो। प्राय गोपिनीसँग यही नै भाव हुन्थ्यो, प्रणय रोष। अधिकांश यही भाव हुन्थ्यो, यही रस नै हुन्थ्यो गोपी र भगवानको बिचमा, प्रणय रोष।
जतिखेर पनि रिसाउने गोपिनीहरू, भगवान जतिखेर पनि तङ मात्रै गर्न खोज्ने गोपीहरूलाई। परन्तु त्यहाँभित्रको आनन्द त्यो कसलाई थाहा? गोपी जाने। त्यो भित्रको आनन्द गोपी जाने, भगवान जाने। हम तो केवल सुने। हम तो केवल सुने। त्यो प्रेम कति प्रेम होला। भगवान पनि तङ नै गर्न खोज्नुहुन्थ्यो, गोपीहरू रिसाउनु नै हुन्थ्यो प्राय हैन। त्यसैले है प्रेमीहरू प्रणय रोषले विमुख हुनुहुन्छ। कसरी? याई याई माधवा गच्छ गच्छ केशवा। जाऊ जाऊ हे माधव, जाऊ जाऊ, मलाई चाहिँदैन। मात्र तिष्ठ दूरतो व्रजाच्युत। यहाँ बस्दै नबस्छ, मेरो अगाडि यहाँ आउँदै नआऊ, तिमी जाऊ, टाढा जाऊ हे अच्युत। यस्तो प्रणय रोष प्रकट गर्नुहुन्छ हैन। यसरी पनि विमुख हुनुहुन्छ, भगवानको विमुख हुनुहुन्छ। विमुख जनको कुरा गर्दैछु म। दुई थरीका भइहाल्नुभयो, गन्नु हुँदैछ नि हैन। एक थरीको कस्तो? नैचानुसन्धान गर्ने। अर्को थरीको कस्तो? प्रणय रोष गर्ने। अब अर्को थरीको उदासीन। उदासीन पनि विमुखमै पर्नुहुन्छ। उदासीन भनेको भगवानको वास्तै नगर्ने। प्रेम पनि छैन, क्रोध पनि छैन। भगवानसँग प्रेम पनि छैन, क्रोध पनि छैन। तिनीहरू पनि विमुख नै हुनुहुन्छ, उदासीन। तेस्रो विमुख। चौथो विमुख द्रोह गर्ने, द्रोही। मात्सर्य, भगवानसँग मात्सर्य भाव राख्ने, क्रोधको भाव राख्ने। यसरी चार थरीका विमुख हुन्छन्। यी चार थरीका विमुखहरूलाई भगवानले आफ्नो वशमा राख्नुहुन्छ। उडारे बेल्लुम शिर गोविन्द, उडारे बेल्लुम शिर गोविन्द। चार प्रकारका विमुखहरूले आफ्नो बनाउनुहुन्छ हे प्रभु हजुरले। कसरी? अब सुन्नुहोस्। नैत्यानुसन्धान गर्ने आफ्ना प्यारा भक्तलाई कसरी आफ्नो बनाउनुहुन्छ? कसरी? सौशील्य गुणद्वारा। बुझ्नुभयो नि? सौशील्य गुणद्वारा। सौशील्य गुण भनेको कस्तो हो? महतो मन्दैश निरन्ध्रेण संश्लेषशीलम। महान भएर अत्यन्त नीचभन्दा पनि नीचसँग भेटघाट गर्नु, मिल्नुको नाम नै के हो? सौशील्य गुण हो। अखिल कोटि ब्रह्माण्ड नायक भएर के गर्नुहुन्छ? भगवान आएर गोप गोपीसँग मिल्नुहुन्छ, ग्वाल बालसँग मिल्नुहुन्छ। आहा, गुहा जस्ता जङ्गलीसँग मिल्नुहुन्छ, बानरसँग मिल्नुहुन्छ, होइन र? त्यस्तो भगवान हुनुहुन्छ। यसरी जित्नुहुन्छ नैत्यानुसन्धान गर्नेहरूलाई ऊ जस्तै बनेर। ओहो, हाम्रै बन्धु त हो नि, हामी जस्तै त हो नि भनेर भगवानको सम्मुख पर्नुहुन्छ उहाँहरू। त्यसरी सम्मुख गराउनुहुन्छ भगवानले नैत्यानुसन्धान गर्नेहरूलाई। अनि प्रणय रोष गर्नेहरूलाई प्रणय रोष प्रेमीहरू भगवानदेखि रिसाउने, त्यस्तालाई के गर्नुहुन्छ? ओहो, श्रृङ्गारको चेष्टा गरिदिनुहुन्छ। श्रृङ्गार, वाह! श्रृङ्गार भन्ने शब्द मामुली शब्द होइन। भगवानले गर्ने श्रृङ्गार होइन, भगवानले गर्ने श्रृङ्गार। भगवानले के गर्नुहुन्छ? आफ्ना प्यारा प्यारा ती आफ्ना भक्तहरूलाई, प्रेमीहरूलाई अति नै प्रेमको हावभाव देखाउनुहुन्छ, प्रेमको चेष्टा गर्नुहुन्छ होइन, स्पर्श गर्नुहुन्छ, संश्लेष आलिङ्गन गर्नुहुन्छ आदि आदि होइन। त्यस्तो चेष्टा गरेर तिनीहरूले आफ्नो बनाइहाल्नुपर्छ, बनाइहाल्नुहुन्छ भगवानले। क्रोध कहाँ पुग्छ होइन। प्रेमको क्रोध न हो, त्यो कहाँ टिक्छ त? अनि टिक्दैन नि। अनि त्यस पछाडि उदासीनलाई के गर्नुहुन्छ? उदासीन न त प्रेम गर्छन् न त क्रोध गर्छन्। त्यस्ता विमुखहरूलाई के गर्नुहुन्छ भगवानले? ओहो, विमुखहरूलाई यति सुन्दर आफ्नो दिव्य मङ्गल विग्रह देखाइदिनुहुन्छ, यति सुन्दर विग्रह देखाइदिनुहुन्छ, रूप देखाइदिनुहुन्छ। त्यो रूपले आकर्षित, ती उदासीनहरू आकर्षित भइहाल्छन् होइन, आकर्षित भइहाल्छन् ती उदासीनहरू भगवानको रूप देखेर, भगवानको स्वरूप देखेर, होइन र? रामन स्वामीजी नै त्यस्तै हुनुहुन्थ्यो। भगवानै त हो नि रामन स्वामीजी। रामन स्वामीजीको पछाडि अरे ती मुगल सम्राटहरू पछि परे, होइन र? स्वरूप देखेर रामन स्वामीजीको मुगल सम्राटहरू पछि परे, पागल भए मुगल सम्राटहरू रामन स्वामीजीको होइन। त्यस्तो दिव्य मङ्गल विग्रह देखाएर के गर्नुहुन्छ?
त्यस्ता उदासीनले आफ्नो बनाउनुहुन्छ। अनि चौथो श्रेणीका विमुख भनेको को? द्रोह गर्ने, साँच्चै शत्रु, मात्सर्य राख्ने, भगवानमा असूया राख्ने। तिनीहरूलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ? पराक्रमद्वारा, शौर्यद्वारा, बलद्वारा तिनीहरूलाई आफ्नो बनाउनुहुन्छ, जित्नुहुन्छ, परास्त गरिदिनुहुन्छ, केही नलागेर भगवानको भन्छन्। यसरी चारै प्रकारका विमुखहरूलाई आफ्नो बनाउने। हे प्रभु कुडारै कुडारै बेल्लम शिर गोविन्द, यसरी सम्बोधन गर्नुभयो। गोविन्द, सबभन्दा प्रिय नाम गोविन्द। त्यस पछाडि अनि के भन्नुहुन्छ? हे प्रभु उन्तन्नै पाडी परै हामीले हजुरको नाम संकीर्तन रूपी पुरुषार्थ पाएका छौँ। हाम्रो पुरुषार्थ के हो? नाम संकीर्तन रूपी पुरुषार्थ। हे प्रभु यो नै हाम्रो अहिलेको ठुलो पुरुषार्थ हो। किन हो भन्दाखेरि हे प्रभु हजुर त हामीलाई बोलाउनुहुन्छ नि, तर हामी हजुरलाई बोलाउन सक्दैनौँ, हजुरको नाम लिन सक्दैनौँ। हामीलाई भय हुन्छ। कसको? हाम्रा अभिभावकहरूको। हजुर त केवल सङ्केतले बोलाउनुहुन्छ, हजुरले पनि नाम त लिनुहुन्न, परन्तु हजुर त यस्तो खुबी छ हजुरमा, त्यो बाँसुरीमा हाम्रो नाम छेडिदिनुहुन्छ, हाम्रो नाम त्यो बाँसुरीको तानमा उच्चारण गर्नुहुन्छ। हामी त बुझ्छौँ प्रभु, परन्तु के गर्ने? हामीमा त्यो खुबी छैन। हामी पनि त्यस्तै कुनै तरिकाद्वारा हजुरको नाम गान गर्ने कुनै खुबी हामीमा छैन प्रभु। हामीले त सिधै नाम नै गाउनुपर्छ, हजुरको नाम गाउनु परेमा कृष्ण, माधव, गोविन्द, नन्द, सोनु, गोपाल, गोविन्द नै भन्नुपर्छ, परन्तु हामी उच्चारण गर्न सक्दैनौँ। बन्देज छ हामीलाई हाम्रा अभिभावकको। त्यसैले अहिले त हामीले हजुरको नाम गान गर्न पाएका छौँ। यो नै हाम्रो लागि कति ठुलो पुरस्कार हो। भक्तवत्सल भगवानको होइन। हिरण्यकशिपुले आफ्नो राज्यमा कसैलाई पनि भगवानको नाम उच्चारण गर्न प्रतिबन्ध लगाएको थियो, बन्देज लगाएको थियो। पुरै मृत्युदण्डको सजाय घोषणा गरेको थियो कसैले यदि राम भन्छ भने। हिरण्यकशिपुले। प्रभु हामीलाई त्यस्तै छ, हाम्रो अवस्था त्यस्तै नै थियो, त्यस्तै नै। मृत्युदण्ड मात्रै छैन, अरू सबै त्यस्तै नै हो। त्यसैले हाम्रो लागि ठुलो पुरुषार्थ हो, हजुरको नाम हामी उच्चारण गर्दैछौँ। याम पेरु सम्मानम, हामीलाई प्रभु सम्मान पनि चाहियो, बहुमान पनि चाहियो। कस्तो सम्मान, कस्तो बहुमान? ओहो, भक्तहरूले सम्मान चाहन्छन् त? भागवतहरूले कुनै सम्मान चाहन्छन्? संसारको वाइवाई चाहन्छन्? न। र गोपीहरूले संसारी सम्मान मागेकै होइन, भगवानसँग संसारी सम्मान खोजेकै होइन गोपीहरूले। संसारले नै सम्मान गरून् त भन्नु हुँदैछ। हेर्नु, हामीलाई संसारले, लोकले सम्मान गरोस्, त्यस्तो खालको पुरुषार्थ दिनु, माने त्यस्तो खालको हामीलाई लोकले, जगतले प्रशंसा गरोस्, त्यस्तो खालको सम्मान दिनु। प्रशंसा खोजेको हो त गोपीहरूले। फेरि भन्नु हुँदैछ जगतले नै हाम्रो प्रशंसा गरोस् भनेर। यहाँ गोपीहरूले आफ्नो प्रशंसा खोजेको होइन, सारा जगतको कल्याण खोजेको गोपीले, गोदामाजीले। कसरी? हे प्रभु हजुरले हामीलाई सम्मान गर्नुभयो भने जगत चकित हुनेछ त्यो देखेर। जगत सम्मानको भोको छ, हो कि होइन? प्रत्येक व्यक्ति सम्मानको भोको हुन्छ, प्राय सम्मानको भोको हुन्छ। त्यसैले हामीले पाएको सम्मान देखेर त्यस्तै सम्मान पाउने प्रयास गर्नेछन् तिनीहरूले। हे प्रभु, अनि हजुरका बन्नेछन्, किनभने त्यो सम्मान त हजुरबाटै पाउने हो, अनि हजुरको बनेर त तिनीहरूले सम्मान पाउनेछन्। त्यसैले सारा जगत हजुरको बन्ने छ प्रभु, त्यसैले हामीले त्यस्तो सम्मान दिनु। गोपीको अभिप्राय, गोदामाजीको अभिप्राय बुझ्नुभयो नि? होइन? जगत भगवानको बन्ने छ हाम्रो सम्मान देखेर, त्यसैले हाम्रो प्रशंसा गरून्, त्यस्तो सम्मान दिनु प्रभु हामीलाई। याम पेरो सम्मानम पति सम्मानिता सीता, रामायणमा बताउनुहुन्छ पति सम्मानिता सीता। सीता कस्तो हुनुहुन्थ्यो? पति सम्मानिता, रामले सम्मान गरिएकी हुनुहुन्थ्यो सीता। रामले नित्य निरन्तर अखण्ड सम्मान गर्नुहुन्थ्यो सीतालाई, होइन? लक्ष्मी हुनुहुन्छ, देवी हुनुहुन्छ, सम्मान गर्नुहुन्थ्यो। पति सम्मानिता सीता।
हैन? पतिले पत्नीलाई कस्तो भाव राख्नुपर्छ, पत्नीले पतिलाई कस्तो भाव राख्नुपर्छ, दाजुले भाइलाई कस्तो भाव राख्नुपर्छ, भाइले दाजुसँग कस्तो भाव राख्नुपर्छ। पाठ पढ्नु छ भने, पाठ सिक्नु छ भने वाल्मीकि रामायण पढ्नु, भक्तवत्सल भगवानको वाल्मीकि रामायण पढ्नु, हैन र? पतिले पत्नीको सम्मान गर्नु भन्नुभएको छ। हेर्नुहोस् त, पतिले पत्नीको सम्मान, पति सम्मानिता सीता। हे प्रभु, हामी पनि त्यस्तै सम्मान चाहन्छौँ हजुर। हामी हजुरका पत्नी नै हौँ, हामी हजुरका पत्नी नै हो। हजुरले हामीलाई त्यस्तै सम्मान गर्नुपर्छ। हजुरको स्वरूप पनि त्यस्तै हो, पत्नीलाई सम्मान गर्ने। अब त्यस्तो खालको सम्मान माग्नुभयो। अब त्यो सामग्री माग्नुहुन्छ, केही चिजहरूको इच्छा प्रकट गर्नुहुन्छ। कस्तो चिज चाहियो, कस्तो खालको सम्मान चाहियो? जगतले प्रशंसा गर्ने सम्मानको रूपमा म के दिउँ? भगवानले प्रश्न गर्नुहुन्छ। अब गोपीले बताउनुहुन्छ, गोपिनीहरूले। सुडगमे तोलबडये तोडे सेवी पुबे। हामीलाई सुडगमे, हातमा लाउने कङ्कण चाहियो प्रभु, आभूषण, हातमा लाउने कङ्कण, सुडगमे। अनि त्यस पछाडि तोलबडये, केयुर यहाँ लाउने, केयुर भनेको यहाँ लाउने, भुजबन्ध। तोलबडये सेवी पुबे, कर्णको गहना, कानको गहना, कर्णाभूषण चाहियो। अनि कर्णपुष्प पनि चाहियो। कर्णपुष्प, कानमा लाउने 2 प्रकारको गहना हुन्छन्। यहाँ माथि लाउनेलाई कर्णाभरण भनिन्छ, यहाँ तल लाउनेलाई कर्णपुष्प भनिन्छ। त्यो पनि चाहियो प्रभु। पाडगमे, अनि चरणमा लाउने नुपुर पनि चाहियो। नुपुर, पायल, हैन? यति चिज हामीलाई चाहियो लगाउनको लागि, हामी लगाउनेछौँ प्रभु। त्यतिले मात्रै हुँदैन। एन्नेन्न पलकलनम, धेरै धेरै हामीलाई यस्ता सामग्रीहरू, आभूषणहरू चाहियो। आहा, अब प्रेमको रस, यहाँ प्रेमको रस बगाउनुहुन्छ। हेर्नु, हे प्रभु, हामीलाई कङ्कड किन चाहियो हातमा? हामीलाई किन यो सुडगमे भनेको कङ्कड किन चाहियो? हे प्रभु, हजुरले हाम्रो हात समाउनुहुन्छ नि। पानी ग्रहण गर्दाखेरि, पानी ग्रहण भनेको विवाहको लागि हात समाउने, हातमा हात राखिदिने, त्यो पद्धतिलाई पानी ग्रहण भनिन्छ। हे प्रभु, हजुर जब हाम्रो पानी ग्रहण गर्नुहुन्छ, जब हाम्रो हात समाउनुहुन्छ, त्यतिखेर हाम्रो हातमा आभूषण भएन भने, हजुरले हाम्रो हातमा आभूषण देख्नु भएन भने हजुरलाई नै आनन्द आउँदैन प्रभु, हजुरलाई आनन्द आउँदैन। त्यसैले हजुरको आनन्दको लागि हामीलाई हातमा कङ्कण चाहियो। आहा, सुडगमे तोलबडये, बाजुबन्द किन चाहियो प्रभु? पानी ग्रहण भइसकेपछि हजुरले अवश्य पनि हामीलाई आलिङ्गन गर्नुहुन्छ। आश्लिष्य, हामीलाई आलिङ्गन गर्नुहुन्छ, गले लगाउनुहुन्छ। गले लगाउँदाखेरि हाम्रो हातमा यहाँनेरि आभूषण भएन भने हजुरलाई नै आनन्द आउँदैन। हे प्रभु, त्यसैले हामीलाई बाजुबन्द दिनु, केयुर दिनु। आहा, त्यस पछाडि तोलबडये तोडे सेवी पुबे, तोडे सेवी पुबे। कानको आभूषण र कर्णपुष्प प्रभु आलिङ्गन गरिसकेपछि, हे प्रभु, आलिङ्गन गरिसकेपछि अत्यन्त प्रेमले भरिएका आलाप गर्नुहुन्छ हामीसँग, अत्यन्तै प्रिय बाणी बोल्नुहुन्छ हामीसँग, प्रेमका बाणी बोल्नुहुन्छ, त्यो पनि कानमा बोल्नुहुन्छ, हैन? विस्तारै कानमा बोल्नुहुन्छ हजुरले प्रेमका बाणीहरू। त्यतिखेर हाम्रो कानमा गहना भएन भने हजुरलाई नै आनन्द आउँदैन प्रभु। हजुरकै आनन्दको लागि हामीलाई कानका गहना दिनु। भक्तवत्सल भगवानको अलौकिक अलौकिक प्रेम रस टप्किँदैछ है, अलौकिक प्रेम रस, दिव्य प्रेम रस, वैकुण्ठको प्रेम रस, भगवानको प्रेम रस यो टप्किँदैछ। वास्तवमा भगवानसँगको वास्तविक भाव पनि यही नै हो। यसैलाई पाउनु नै मोक्षलाई पाउनु हो। वैकुण्ठमा गएर मुक्तात्मालाई पाउने यही नै हो भगवानसँगको प्रेम। बस
आहा आहा। त्यसैले हामीलाई कर्णाभरण चाहियो, कानका आभूषणहरू चाहियो। हे प्रभु, अब त्यस पछाडि हे प्रभु के माग्नुभयो? त्यस पछाडि पाड गमे हे प्रभु हामीलाई नुपुर चाहियो, पायल चाहियो। नुपुर नुपुर किन चाहियो? पायल किन चाहियो? हे प्रभु, प्रेमको चरम उत्कर्षमा आहा अब श्रवण गर्नु होला है, ध्यानले है। प्रेमको चरम उत्कर्षमा हजुर अत्यन्तै व्यामुग्ध हुनुहुन्छ। त्यतिखेर हजुरले आफ्नो होस नै हराउनुहुन्छ। प्रेममा हजुरले होस हराउनुहुन्छ र अतिशय प्रेमले हाम्रो चरण दबाइदिनुहुन्छ। भक्तवत्सल भगवानको आहा, हजुरले हाम्रो चरण नै दबाइदिनुहुन्छ। त्यति प्रेमी बन्नुहुन्छ हजुर। आफ्नो प्यारा भक्तको लागि त्यति प्रेमी बन्नुहुन्छ हजुर, चरण दबाउनुहुन्छ। अर्चिरादि मार्ग श्रवण गर्नुभएकै होला, अर्चिरादि मार्ग श्रवण गर्नुभएकै होला। ठाउँ ठाउँमा श्रवण गर्न त्यो पाइन्छ, नभएदेखि यो दासले युट्युब च्यानलमा अपलोड गरेको छ हैन, त्यो अर्चिरादि मार्ग त्यो सर्च गरेर त्यो हेर्न श्रवण गर्न सक्नुहुनेछ। त्यहाँ आउँछ हेर्नु। अर्चिरादि मार्गमा जब चेतन यो जीवात्मा गएर भगवानको काखमा बस्छ त्यतिखेर भगवानसँग वार्तालाप हुन्छ, वार्तालाप हुन्छ। धेरै प्रश्न गर्नुहुन्छ भगवानले, चेतनले पनि मुक्तात्माले पनि भगवानसँग छातीमा टाँसेर उत्तर दिन्छ। अन्त्यमा भगवानले काखमा राखेर के भन्नुहुन्छ? बाबु, तिमी यति टाढाको बाटो आयौ, यति धेरै लामो बाटो तिमी आयौ, तिमीलाई कति कष्ट भयो होला, तिम्रा यी चरणलाई कति कष्ट भयो होला भनेर भगवानले त्यो मुक्तात्माको चरण दबाइदिनुहुन्छ त्यहाँ। बुझ्नुभयो नि? काखमा राखेर वैकुण्ठमा हो। त्यो प्रेमको चरम उत्कर्ष हो। त्यही भन्नुहुन्छ गोपीहरूले। हे प्रभु, त्यसैले हामीलाई चरणमा नुपुर चाहियो। हाम्रो चरण दबाउँदाखेरि हजुरलाई आनन्द आओस्। चरणमा गहना देखेर, चरणमा हाम्रो चरणमा आभूषण देखेर हजुरलाई परम आनन्द आओस्। त्यसैले हामीले यी चिज मागेको प्रभु। आहा, त्यस पछाडि अगाडि माग्नुहुन्छ आडयडोपम आडयडोपम पीताम्बर। हामीलाई पीताम्बर चाहियो प्रभु, हामी पीताम्बर ओढ्छौँ। आहा, अब सुन्नुहोस् है, पीताम्बर किन माग्नुभयो? किन माग्नु पीताम्बर? यो म जुन भन्दैछु यो भाव यो अर्चिरादि मार्गको प्रसङ्गबाट ल्याउँदैछु, सुन्नु होला, यहाँ छैन। श्री पीताम्बरम भनेको छ। श्री पीताम्बरम भगवानको सुन्दरताको वर्णन गर्दाखेरि श्री पीताम्बरम, पीताम्बर भनेको के हो थाहा छ हजुरलाई? भगवानको पीताम्बर के हो? भगवानको पीताम्बर भनेको स्वयं साक्षात् श्रीजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ। भक्तवत्सल भगवानको श्रीजी लक्ष्मीजी नै भगवानको त्यो श्री विग्रहमा लपेटिनु भएको। त्यसैले त्यहाँ श्री पीताम्बर भन्नुहुन्छ। वृन्दावनमा कुनै महान पुरुषले यो भाव प्रकट गर्नुहुन्थ्यो, त्यसैले मैले हजुरलाई बताएको आप्तवाणी हो। श्रीजी नै, राधा नै, राधिका नै, नीला देवी नै भगवानको श्री विग्रहमा लपेटिनु भएको पीताम्बरको रूपमा। हे प्रभु, हामी पनि त्यस्तै बन्छौँ, श्री जस्तै बन्छौँ नि प्रभु। हामी पनि हजुरको श्री विग्रहमा हामी लपेटिन्छौँ। भाव यो हो गोपीहरूको। हामी पीताम्बर लगाउँछौँ है। अनि वस्त्रको प्रसङ्ग कहीँ ल्याउनु भयो? गोविन्द भनेर सम्बोधन गर्नुभएको छ। गोविन्द, गोपिनीले के अरे द्रौपदीले गोविन्द भनेर बोलाउँदाखेरि नै भगवान वस्त्र बन्नुभएको थियो होइन र? त्यसैले वस्त्रको यहाँ प्रसङ्ग ल्याउनु भयो। हामी पीताम्बर बन्न चाहन्छौँ भन्नुभयो। त्यस पछाडि अगाडि के माग्नुहुन्छ? अधपिण्डे पासोरो। अब यसरी गहना पनि लगाइसकेपछि, वस्त्र पनि लगाइसकेपछि अब हामी हजुरसँग भोग लगाउँछौँ, हजुरसँग सहभोजन गर्छौँ। हामी सँगै बसेर खान्छौँ, हामी भोजन गर्छौँ। कस्तो भोजन? अधपिण्डे पासोरो, दुधमा पाकेको अन्न। मुडनै पेद मुडङ्गै वडिबार, घिउले ढाकिएको
हामी त्यस्तो भोजन गर्छौँ र भोजन गर्दाखेरि त्यो घिउ टप्केर कुइनाबाट तल झरोस् त्यस्तो भोजन गर्नेछौँ हैन। हे प्रभु, हजुरको बिरहमा पो त हामीले केही खाँदैनौँ भनेको त द्वितीय गाथामा होइन। दुध पनि खाँदैनौँ, घिउ पनि खाँदैनौँ, केश पनि श्रृङ्गार्दैनौँ, आभूषण पनि लगाउँदैनौँ, केही पनि गर्दैनौँ। त्यो त हामीले हजुरको बिरहमा भनेको। अब त हजुर पाइहाल्नु भयो नि, हजुर मिलिहाल्नु भयो नि। अब त हामी पुरै शरीरलाई श्रृङ्गार्छौँ हैन। एकदम 56 भोग हामी आरोग छौँ प्रभु, षडरस हामी आरोग छौँ हजुरलाई भोग लगाएर। यसरी आजको गाथामा प्रकट गर्नुभयो गोदामाजीले भगवानसँगको त्यो दिव्य भाव, भगवानसँगको त्यो अलौकिक भाव प्रकट गर्नुभयो। प्रभु, हामी त्यस्तो भोजन गरेर अत्यन्त कृतकृत्य हुँदैछौँ। आउनुहोस् अब के गरौँ, हामी स्वापदेश श्रवण गरौँ। स्वापदेश श्रवण गरिरहनु आवश्यक पनि छैन। हेर्नुहोस्, यति नै पर्याप्त छ। कति आनन्द छ, कति रस छ, हेर्नुहोस् त। परन्तु ज्ञानीहरू दिनुभएको छ केही स्वापदेश, हामी श्रवण गर्नेछौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 गोदा नारायण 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 गोदा नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण गोदारंगमन्नार भगवान को कुडारै बेल्लम शेर गोविन्द। विमुख जनहरूलाई पनि बसमा राख्ने, आफ्नो बनाउने हे गोविन्द भन्नुभएको थियो। गोविन्द भनेको स्वामीजी नै, रामानुज स्वामीजी नै हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ गोविन्द। गहा विन्दति इति गोविन्द, वाणीलाई रक्षा गर्नेवालाको नाम गोविन्द हो। वाणी भनेको वेद हो, वेदलाई, शास्त्रलाई रक्षा गर्ने नै हुनुहुन्छ रामानुज स्वामीजी, होइन? आलवारको सुक्तिलाई रक्षा गर्ने हुनुहुन्छ रामानुज स्वामीजी, गोविन्द। अब विमुखजनहरूलाई कसरी आफ्नो बनाउनुहुन्छ, बसमा राख्नुहुन्छ? रामानुज स्वामीजीले विमुखहरूलाई आफ्नो बनाउनु भयो, हो कि होइन? ज्ञानले, वैदुष्यले आफ्नो बनाउनुहुन्छ विमुखहरूलाई। यादव प्रकाश जस्तो द्रोही, त्यस्तो विद्वान र त्यस्तो द्रोही, आफूलाई मार्ने कति ठुलो षड्यन्त्र गरेको थियो यादव प्रकाशले, त्यसले आफ्नो बनाउनु भयो, आफ्नो शिष्य बनाउनु भयो, होइन?
यज्ञमूर्तिलाई आफ्नो बनाउनु भयो हैन र? अनि आफ्नो दिव्य सुन्दर श्री विग्रह देखाएर कति हो कति नास्तिकलाई, कति हो कति भगवत विमुखहरूलाई आफ्नो बनाउनु भयो। मुगल सम्राटहरूलाई, मुगल भनेको मुसलमान राजाहरूलाई, कतिपय राजाहरूलाई आफ्नो बनाउनु भयो रामानुज स्वामीजीले आफ्नो दिव्य मङ्गल विग्रह देखाएर हैन? त्यस्तै पराशर भट्ट स्वामीजीले पनि आफ्नो बनाउनु भयो। कसलाई? माधवाचार्यलाई। माधवाचार्य भने एकजना प्रकाण्ड विद्वान, यति ठुला विद्वान थिए त्यतिखेर, अद्वैतमा निष्ठा थियो उहाँको। शास्त्रार्थ गरेर उहाँलाई आफ्नो बनाउनु भयो, आफ्नो शिष्य बनाउनु भयो नन्जियर स्वामीजी, वेदान्ती स्वामीजी। यसरी आचार्यले आफ्नो आफूभन्दा विमुखहरूलाई, भगवत विमुखहरूलाई पनि आफ्नो बनाउनुहुन्छ। अनि पारितोषिकको रूपमा माग्नु भएको छ हैन? हातमा कङ्कड माग्नुभयो, आचार्यसँग माग्नु भएको। कङ्कड भनेको के हो? बद्धाञ्जली नै हो। बद्धाञ्जली माग्नुभयो। बद्धाञ्जली मुद्रामा भगवानको अगाडि, भागवत अगाडि नतमस्तक हुनु नै के हो? हातको गहना हो, कङ्कड हो। केयूर माग्नुभयो अथवा भगवत कैङ्कर माग्नुभयो। केयूर भनेको यहाँ लगाउने भनेको के हो? तप्ताङ्कित शङ्खचक्र माग्नुभयो। भक्तवत्सल भगवानको तप्ताङ्कित शङ्खचक्र माग्नुभयो। समाश्रयण माग्नुभयो आचार्यसँग। किनभने तापपुण्ड्रस्तथा नाम मन्त्रो यागश्च पञ्चम भने अनुसार सबभन्दा पहिला ताप आउँछ, ताप संस्कार। त्यसैले शङ्खचक्र माग्नुभयो। कर्णभूषण माग्नु भएको छ, कानको आभूषण। कानका आभूषण भनेको मन्त्र नै हो अथवा भगवत चर्चा नै हो, आचार्य चर्चा नै हो, भगवत गुणानुवादै हो अथवा आचार्य भागवतको गुणानुवाद नै हो। त्यो श्रवण गर्न इच्छा गर्नुभयो शिष्यले आचार्यसँग हो नि। अनि चरणका गहना माग्नुभयो, नुपुर माग्नुभयो। त्यो भनेको आचार्यको अगाडि सेवाको प्रतीक्षा गरेर खडा हुनु, बुझ्नुभयो नि? आचार्यको अगाडि सेवाको प्रतीक्षा गरेर, सेवाको आज्ञाको प्रतीक्षा गरेर, कुनै आज्ञाको प्रतीक्षा गरेर तयार भएर बस्नु, उभिनु नै चरणको के हो? आभूषण हो। त्यो माग्नु भयो। हो पिताम्बर माग्नुभयो। पिताम्बर भनेको के हो? आहा, पिताम्बर माग्नुभयो। यहाँ आचार्यसँग मनुष्यता माग्नुभयो। मनुष्यता, ध्यान दिनु है। आचार्यसँग मनुष्यता माग्नुभयो, मानवपन माग्नुभयो। किनभने वस्त्र मानवले मात्रै लगाउँछ, हो कि होइन? वस्त्र कसले लगाउँछ? मानवले मात्रै लगाउँछ, पशुले लगाउँदैन। वस्त्रेण हीना पशुभि समाना, धर्मेण हीना पशुभि समाना। वस्त्र भनेको यहाँ धर्म हो। धर्म छैन भने पशु समान हो। धर्मको आचरण गर्नु नै कपडा लगाउनु भक्तवत्सल भगवानको हैन र? त्यसैले मनुष्य बनाइ माग्नुभयो आचार्यसँग। भक्ति प्रपत्तिले युक्त नै वास्तवमा मनुष्य हो। मत्वा कर्माणि सिद्ध्यन्ति इति मनुष्य। जसले जानेर कर्मलाई सिद्ध गर्छ त्यसको नाम मनुष्य हो। कर्मलाई सिद्ध गर्नु भनेको भगवत शरणागतिलाई स्वीकार गर्नु नै हो, अर्को केही पनि होइन। भगवानको बन्नु नै हो कर्मलाई सिद्ध गर्नु भनेको, अरू केही पनि होइन। त्यसले जसले भगवत शरणागतिलाई स्वीकार गर्नुहुन्छ उहाँहरू नै मनुष्य हो, भक्तवत्सल भगवानको। बस त्यसैले पिताम्बर माग्नुभयो, ज्ञानलाई माग्नुभयो, धर्मलाई माग्नुभयो। त्यस पछाडि क्षीरान्न अदपिण्य पाल सोरो, क्षीरान्न खाने इच्छा प्रकट गर्नुभयो। त्यो भनेको के हो? क्षीरान्नमा के मिलेर क्षीरान्न बनेको हुन्छ? चामल अथवा अन्न भनौँ, यहाँ अन्न, दुध, घिउ, तीनटा चिज मिलेर त्यो पायस बनेको हुन्छ, अत्यन्त दिव्य। त्यो भनेको के हो? हामी त केवल स्वीकार्छौँ मात्रै, होइन? स्वादिष्ट हुन्छ, सिद्धि हो। त्यो भनेको के हो? क्षीरान्न हामी लिन्छौँ, स्वीकार्छौँ अथवा खान्छौँ सामान्य भाषामा। त्यसको अर्थ के हो? कति गम्भीर रहस्य छ थाहा छ हजुरलाई? किन नहुनु? पुरै थाहा छ नि हजुरलाई, होइन? हेर्नु, सबभन्दा पहिला अन्न भनेको के हो? के ले बनेको हुन्छ त्यो क्षीरान्न? हेर्नु है, अन्न भनेको के हो?
अन्न भनेको भगवान हुनुहुन्छ। वेदान्तले बताएको छ अहमन्नम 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 अहमन्नादो हमन्नादो हमन्नादो। म अन्नलाई खाने हुँ, म अन्नलाई खाने हुँ भन्छ जीवात्माले, आत्माले। अन्नलाई खाने भनेको भगवानलाई पाउने भनेको। अन्न भनेको भगवान हुनुहुन्छ, भगवान। अब दुध भनेको, त्यहाँ खिर बन्नलाई त दुध पनि चाहिएन र, अब घिउ पनि चाहिन्छ। दुध भनेको के हो? दुध भनेको आचार्य के अरे भागवत हुनुहुन्छ। दुध भनेको भागवत। अच्छा, अनि अब घिउ पनि चाहियो। घिउ भनेको आचार्य, सुन्नुभयो नि? घिउ भनेको आचार्य, आचार्य अनुभव, आचार्य गुणानुभव, भगवत गुणानुभव अन्न, भागवत गुणानुभव दुध, आचार्य गुणानुभव घिउ। यति चिज मिलिसकेपछि के भन्यो? पायस बन्यो। त्यो पायस भनेको अति नै स्वादिष्ट पायस भनेको भगवत भागवत आचार्य गुणानुभव नै हो। भक्तवत्सल भगवानको बुझ्नुभयो नि? खासै मजा आए जस्तो लागेन मलाई, हैन? 27औं दिनमा यसरी हुन्छ। भक्त भागवत आचार्य वृन्दको यसरी भगवत भागवत आचार्यको गुणानुभव, गुणको अनुभव गर्नु नै पायस लिनु हो। कति स्वादिष्ट हुन्छ, हैन त? बस हामी त्यस्तो अनुभव गर्छौँ। हे प्रभु, त्यस्तो अनुभव गरेर हामी अत्यन्त आनन्दित हुन्छौँ। माथिबाट टप्प त्यो घिउ लाग्नु भनेको आचार्य गुणानुभव हो। दुध भनेको भागवत गुणानुभव हो र अन्न भनेको त भगवान हुनुहुन्छ। यस्तो चिज हामी लिन्छौँ भन्ने हामी यति आनन्दले लिन्छौँ, यति धेरै लिन्छौँ कि त्यो कुइनाबाट झरोस् तल भनेको छ। कुइनाबाट झर्नु भनेको टप्केर त्यो घिउ झर्नु भनेको के हो? गुरु परम्परा हो, आचार्य परम्परा हो। भक्तवत्सल भगवानको हैन? गुरु परम्परा, त्यो परम्पराबाट प्राप्त ज्ञान, त्यो परम्परा कहाँसम्म जानेछ? अनन्त अनन्त कालसम्म जानेछ त्यो परम्परा। आउने पिँढीहरूका लागि यो कुइनाबाट झर्नु भनेको त्यही हो। कुनै एउटा धारो छ मान्नु, एउटा मात्रै धारो छ। तिर्खाएका व्यक्ति हजारौँ छन्। यति तिर्खाएका छन् कि प्राण जाने अवस्था भइसकेको छ तिर्खाले। एउटा मात्रै छ धारो। त्यो धारोमा अगाडिको एउटा व्यक्ति गएर त्यहाँ हातले जलपान गर्न सुरु गर्नुभयो एकजनाले। अब उहाँको तिर्खा त्यति छिटो मर्नेवाला छैन, निकै बेर पान गर्नुहुन्छ। परन्तु पछाडिका व्यक्तिलाई असह्य भइसकेको छ तिर्खाले। उहाँले के गर्नुहुन्छ? उहाँको कुइनाबाट झरेको पानी थापेर खाइहाल्नुहुन्छ, पिइहाल्नुहुन्छ। पछाडिकालाई त्यस्तै आपत पर्छ, उहाँले पनि उहाँको कुइनोबाट थापेर पिउनुहुन्छ। यस्तो क्रम चल्छ अरे, लामो लाइन चल्छ अरे। त्यो कति हो, कति लामो लाइन। त्यस्तै यो गुरु परम्परा हाम्रो त्यस्तै हो। भगवानदेखि बगेको त्यो धारा, हैन? अनन्तकालसम्म त्यो परम्पराद्वारा चलेर जानेछ। यहाँबाट चुइनु भनेको त्यो हो। भगवानका कथाहरू, त्यो ज्ञान त्यो अनन्तकालसम्म चल्ने। यसरी हामीले आजको यो 27औं गाथा अति नै मिठो, अति नै मधुरो, हैन? अनुभव भयो नि अलिअलि, होइन? कति मधुर रहेछ, कति मिठो रहेछ, त्यसलाई हामीले अनुभूति गऱ्यौँ। आजको गाथा 27औं गाथा यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। हवस् त। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।